टहरोमा पुग्दा मधुरो उज्यालोमा उनकी छोरी उजेली कापीमा आँखा गाडेर नबुझिने अक्षरहरू कोर्दै थिइन्। अनि यति राम्रो अक्षर लेख्ने उजेली कति कक्षामा पढ्छ त? क्लासमा गरेको छोडेको। पढेर छोडेको किन? छोपेर। छोप्छ भने कस्तो छोप्ने? जस्तो कार्य भन्छ यहाँ समात्यो भन्छ घाँटीमा। मेरो सास गन लाग्यो, आमा आमाले नछोट, आमाले नछोट है, आमाले नछोट भन्छ। मैले यसो घरि समातेर बसेँ अनि चोको पानी के थुप्पाहरू सबै गर्दा गर्दा यसो अरे त्यो धासरे यसो गरी जान्छ मान्छे र। अनि अस्पताल चाहिँ लानु भएन? गरिब मान्छे पैसा छैन, पैसाले पुगेन भने जाने मात्रै होला कि भन्ने मन लाग्ने रहेछ। अहिले त को झाँक्री लमललाई 3,000, 4,000, 5,000, 10,000 खोज्ने रहेछ। अनि अस्पताल त कति जान्छ कति जान्छ। अनि अहिले नि पढ्न मन लाग्छ उजेलीलाई? लाग्न त लाग्छ, त्यस्तो बेदाले छोपी भने फेरि के गरू भनेर नगर्छ। धारो बनाउँदै गर्दा उजेलीले कुरो गर्नु छ भन्दै अलि पर लगिन्। दिदी तँलाई म एउटा कुरो गरौँ भन न भन। हेर न, हिजो अस्ति के मलाई माग्न मान्छे आएछ, मलाई त कस्तो कस्तो लागिरहेछ। भनेको के गर्न माग्न आएको? खोइ बिहे गर्न होला नि। अनि अहिले बिहे गर्ने त? बिहे गर्नु मनै छैन, हेर मलाई त त्यस्तो लागिरहेछ। अनि कहाँबाट मान्छे आउनु लाएको? सिम्ले भनेर बोला। अनि बा बुवा आमाले चाहिँ के भन्नुहुन्छ त? बुवा आमाले त तँ पार भर्खर त 15 वर्ष पुगेको छ भन्दो रहेछ। अनि त्यसो गर्दाखेरि त अनि तिम्रो बुवा आमाले पनि नमानेपछि तिमीले पनि नमानेपछि जबरजस्ती गर्छ त? खोइ हाम्रो त यसो सानो सानोमै बिहे गरेर दिन्छ हो। मलाई त कस्तो चिन्ता लागिरहेछ। अनि भन्यो नि त म बिहे गर्दिनँ भनेर, आज भनेर पठाउनु पर्छ। बिहे गरेपछि त पढ्नु पाउँदैन, मान्छेको घरमा दुःख गरेर काम गर्नुपर्छ। हामी ठुलै हुनु दिँदैन, मान्छेहरूले पनि बिस्केर आँखा लाउँछ। गाउँलेलाई थाहै नदी हामीले अभिनेता राजेश हमाललाई पनि गाउँमा बोलाएका थियौं। हामी स्वास्थ्य चौकीमै हुँदा उता गाउँमा राजेश हमाल आइसकेछन्। नमस्ते, कहाँबाट आउनु भयो? घाँस काटेर। के ऊ वस्तु छ र घरमा? के छ? गोरु दुईटा जाने? तपाईँ पनि हाम्रो घरमा जानुहुन्छ? भइहाल्छ, बोकिदिनु पर्छ कि अलिअलि पर्थेन। कति दिनपछि हाम्रो गाउँमा आएछ, कहिले पनि नआएको मान्छे। तपाईँले मलाई चिन्नुहुन्छ? को हो मलाई भन्नुहोस् न? राजेश हमाल। राजेश हमाल? राजेश हमाल। राजेश हमाल। बस न, आफै बनाएको कि बनाइदिएपछि? हामीले नै बनाएको। नमस्कार, अनि उहाँहरू? हाम्रो बुवा र आमा। ए, सबैजना यही सुत्नुहुन्छ? यहाँ बुवा, त्यहाँ हामी र आमा, अनि भन्छ दिदी त सुत्छ। ए, दही मकै भुट्नु खानुहुन्छ? भइहाल्छ नि। अब आगो बाल्ने? ल बाल्नुहोस् न त आगो। डिप्ची छ होइन? भात मिठो लाग्छ कि धेरै मिठो लाग्छ? भात त छैन, भात खानलाई चमल त छैन। मलाई त डाक्टरले के भन्छ भने तपाईँलाई तागत चाहिन्छ, शरीर राम्रो बनाउनु पर्छ भने भात नखानुस् ढेँडो खानुस् भन्छ। भात मिठो हुन्छ। बाहिर जाने हजुरलाई भेट्नुलाई दर्शकहरू भिड लागिसक्यो। अनि तपाईँ पनि यही गाउँको हो? म इन्द्रबहादुर गुरुङ भन्छ, म पनि यही 1 नम्बर ओडाकै हुन्छ, लामी डाँडा भन्छ यहाँबाट 3-4 किलोमिटर।
कस्तो तातो रहेछ मै खानु हजुर म चपाउन सक्दिन दाँत चाहिँ बुढो भयो नि 75 वर्षको होइन जाउँ हजुरलाई पर्खेर बसेर मान्छेले जाउँ अनि सिनेमामा र अहिले उस्तै छ हैन फरक छ फरक छ हैन सिनेमामा हल्का दुब्लो हुनुहुन्थ्यो अहिले अलि मोटो देखि अहिले मोटो देखिएछ हो र भने त्यसपछि उजेलीले हामीलाई उनको भत्केको घर देखाउन लगिन् र न हाम्रो त यस्तो भयो घर पनि भुजालोले कस्तो थियो पहिला धेरै राम्रो थियो पहिला त तिमी कहाँ थियो त भुइँचालो आउँदा यो कुनामा थियो म त यो घर सबै भत्केर मात्र निस्केको भत्किसकेपछि निस्केको यो कुनामा थियो म चाहिँ यो कुनामा रुएर बसेको के भएको होला भनेर हाम्रो घर त यस्तो भयो अनि सर तपाईँको घर के पनि भएको छैन मेरो घर चाहिँ नि अब संजोगले बच्यो केही भएन अनि परिवारलाई के भएन तपाईँहरूको हाम्रो दिदीको छोरा एउटा चाहिँ भेट्यो घरले कस्तो राम्रो थियो कति पढ्न जानेको थियो त्यस्तो भयो तपाईँको बुवा आमा कति वर्षमा बित्नु भएको अरे मेरो बुवा बित्या 22 वर्ष भयो उनीहरूले सम्झेर बुझ्नु मन लाग्छ सम्झेर त आइहाल्छ नि होइन बुवा आमाको तपाईँको बुबा कस्तो हुनुहुन्थ्यो बुबा ठिकै हुनुहुन्थ्यो हाम्रो हजुरबुवा जस्तै होला है मेरो हजुरबुवा चाहिँ उहाँ जस्तो हुनुहुन्थ्यो है उहाँ पनि अग्लै हुनुहुन्छ कि अग्लै हुनुहुन्छ होइन तपाईँ सानोमा नि कस्तो कस्तो गरी खेल्ने हिँड्नु होला है हामीले यसरी दुःख गरेर खान्छ पढ्न पनि पाएन मेरो बुवा चाहिँ नि यस्तै विदेश विदेश बस्ने जागिर थियो उहाँको अनि उहाँ विभिन्न देशमा सरुवा गरेर जानुहुन्थ्यो होइन अनि म पनि त्यही त्यही देशमा पढ्थेँ हाम्रो गाउँको मान्छेहरू त पढ्नु पाउँदैन त्यत्तिकै सानोमै बिहे गर्छ मान्छेको घरमा जान्छ त्यत्तिकै जीवन बित्छ आजकल त गर्दैन होला नि गर्छ हामीले त माग्न आएको छ मान्छेहरूले कति अब अनि तपाईँलाई अहिले बिहा गर्न ठिक हो जस्तो लाग्छ त मलाई त ठिक जस्तो लाग्दैन मैले पढ्नु मन छ हाम्रो गाउँमा धेरै मान्छेले पढेको छैन हामी पढेर यहाँ गाउँमा के गर्नु हुन्छ मनले चाहिँ सहर त देखेको छैन भन्दै थियो चौतारा पुगेको देखेको छैन चौतारा चाहिँ पुगेको छ अनि त्योभन्दा तल त गएको छैन सकेसम्म हामीले गाडीमा त चढेको छैन चढेको छैन हाम्रो दादाले भन्नुभएको सहरमा त धेरै राम्रो हुन्छ अरे गाडीहरू पनि डेस्कार हिँड्छ अरे घर पनि अक्लो अक्लो हुन्छ अरे काठमाडौँमा त दरारा पनि हुन्छ अरे है ठुलो अक्लो हुन्छ अरे दरारा हाम्रो गाउँमा त यस्तो छ के पनि देख्नु पाउँदैन दुःख गर्नु त्यस्तो मात्र देख्छ जहिले पनि काम मात्र देख्छ हाम्रो त हाम्रो गाउँको मान्छेले चाहिँ कहिले पनि सुख पाउँदैन के हो किन त्यस्तो लाग्यो तिमीलाई त्यत्तिकै साँझ उजेलीको टहरो पुग्दा नपुग्दै उनलाई माग्न मान्छेहरू आइसकेका रहेछन् त्यो 19 वर्षमा छोराको बिहा गर्न किन हतारिनु भयो आफ्नो समस्याले गर्दामा होइन होइन
समस्या त अब बिहा गरेपछि पनि हुन्छ नगर्दा पनि हुन्छ जीवनमा होइन तर के भने दुईजना मात्रै छ यति हेर्दा है दुईजना मात्रै